यता चाहिँ हाम्रो फुपूले हेर्नु न कस्तो मिठो मिठो खाना बनाइदिनु भएको। सो अब म खान स्टार्ट गर्छु है। म चाहिँ खाएँ। क्या मिठो भएको छ। पापन मासु जादु हुँदैछ भर्खर उडेर आयो। मैले गरेको हो I'm invisible man. अन्त चाहिँ राखिदिएँ मैले त्यहाँ पकायो किडनी पायो अन्त त ल भन्नु सब्जी हालेर खाऊ न हुन्छ भयो साबुन देख्नु भयो अहिले प्लेटमा मलाई चाहिँ म्याडमले के भन्दैछ पढा जादु हुँदैछ। भिडियोमा बनाउँदैछ खाना पनि खाँदैछ हौ ए आधी त पानी खाँदै हेर्नु भने बिरालोलाई बच्चा हुँदाखेरि कुट्यो भने नि पुरा मन दुखाउँदो रहेछ। हाम्रोमा एउटा बिरालो थिएन बच्चा हुर्काउँथ्यो माथि छक्का गएर एक दिन चाहिँ मिस्त्रीहरूलाई पुरा डिस्टर्ब गरेछ। मिस्त्रीको पालि चाहिँ एकदम उयो गरेर चाहिँ फ्याँकिदिएको थियो त्यो बिरालो ट्याक्कै फसेर त्यहाँदेखि हाम्रो घरमा टम्म कस्तो हुन्छ नि त है बिरालो चाहिँ हेऱ्यो भने चाहिँ छोरो लागिहाल्छ लप चाहिँ लप भन्दाखेरि मेरो दुध चाहिँ यस्तै छ होला नि घरमा दुधमा भन्दा
डिपमा हालिदिइराख्नु मैले होइन दुध हौ त्यो अङ्कलले ल्याएको भोलि मात्रै ल्याउँछ भनेको छ अस्ति 1 किलो ल्याएर डिपमा हालिदिइराख्नु रफ भइसक्यो सब्सक्राइब गर्नु ल भने तँ भन्दैन म खाना खाँदैछु तँ भन्दैन तपाईँ भन्नु भन्दैन तपाईँ अन्त त अलि छ त्यही लाग्छ नि ल्याउँछ नि लान्छु नि होइन लान्छु नि आफै लान्छु राख न यहाँ हुन्छ हुन्छ के हुँदैन हौ यतानिर है